अन्यङ्गासियो नमस्कार साथीहरू, फेरि पनि अर्को भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। र मैले एपीएस टपिक युबिटी 2023 म्यानुफ्याक्चरिङ इक्जामको सेड्युल कसरी हेर्ने, आफ्नो कुन सिफ्ट छ लगायत सम्पूर्ण जानकारी मैले अघिल्लो भिडियोमा चाहिँ गराइसकेको थिएँ। तर त्यति बेला मैले चाहिँ मेरो ल्यापटपबाट भिडियो बनाएको थिएँ। अब यहाँ अहिले कतिजनाले चाहिँ के मेसेज गर्नुभएको छ भने, सर हामीले चाहिँ मोबाइलबाट हेर्दाखेरि चाहिँ देखाइरहेको छैन, मोबाइलबाट चाहिँ कसरी हेर्ने जानकारी गराइदिनुहोस् न भनेर भन्नुभएको थियो। त्यसैले चाहिँ मैले अहिले मोबाइलबाट नै हेरेर चाहिँ उहाँहरूको लागि चाहिँ यो भिडियो बनाइदिएको छु। र खासमा यो भिडियो चाहिँ उहाँहरूको लागि है त। र साथीहरू, सबैभन्दा पहिला आफ्नो मोबाइलमा चाहिँ हजुरले कुनै एउटा ब्राउजर ओपन गर्नु होला। मैले यहाँ चाहिँ क्रोम ब्राउजर ओपन गरेँ र सिम्पली क्रोम ब्राउजर ओपन गरिसकेपछि हजुरहरूले चाहिँ यहाँ eps.nepal.gov.np सर्च गर्नुपर्ने हुन्छ। र यो सर्च गरिसकेपछि हजुरकोमा पनि यही हाम्रो इपिएस शाखाको अफिसियल वेबसाइट खुल्नेछ। र हजुर उहाँहरू कहाँनिर कन्फ्युज हुनुभयो भन्दाखेरि यहाँ उहाँहरूले चाहिँ यो वेबसाइटमा त जानुभयो होला, तर उहाँहरूले चाहिँ अब यहाँ चाहिँ अब जुन नोटिस भन्ने अप्सनहरू देखाएको थिएँ मैले उक्त भिडियोमा, त्यो चाहिँ उहाँहरूले चाहिँ भेट्नु भएन अरे। अब त्यो चाहिँ अलिकति उहाँहरू कन्फ्युज यहाँनिर हुनुभएको रहेछ। पिसी अथवा ल्यापटपमा देखाउने र मोबाइल फोनमा देखाउने इन्टरफेस अलिकति फरक हुने हुन्छ। हजुरले यहाँ पिसीको इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ, किनभने हजुरहरूको चाहिँ यहाँ सबै अप्सनहरू चाहिँ सुरुमै देखाइहाल्ने हुन्छ क्या, नोटिसदेखि लिएर सबै अप्सनहरू। त्यसैले उहाँहरू चाहिँ अब त्यसमा कन्फ्युज के हुनुभयो भन्दाखेरि यस्तो खालको अप्सन चाहिँ आएन भन्नुभएको थियो होइन, कतिजनाले कमेन्ट गर्नुभएको थियो। तर मोबाइलमा हामीले हेर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, यहाँ माथि 3वटा लाइन चाहिँ जहाँनिर नेपाली लेखेको छ त्यहाँनिर 3वटा लाइन चाहिँ त्यसमा क्लिक गर्नुभयो भने अनि यो अप्सनहरू देखाउने हुन्छ है त। ल त्यसपछि हामीले अब अप्सन देखाइसकेपछि हामीले यहाँ नोटिसमा क्लिक गर्नुपर्ने हुन्छ। र नोटिसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ। र जुन सुरुकै छ यो कोरियन भाषा परीक्षा सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ यस्तो खालको इन्टरफेस देखिनेछ। र यसमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड सिफ्ट भनेर हजुरको 4वटा सिफ्ट देखाएको छ होइन। र अब आफ्नो सिम्बल नम्बर चेक गर्नको लागि अब सुरुमा चाहिँ पहिलोदेखि नै चेक गर्नु होला। जसरी मैले अघिल्लो भिडियोमा हजुरलाई जानकारी गराएको थिएँ, यहाँ पनि हामी पहिलो सिफ्टमा नै चेक गरेर देखाउँछौँ है त। यसमा क्लिक गर्नुभयो भने हजुरको चाहिँ यहाँ डाउनलोड भनेर आउँछ। मेरो चाहिँ अलरेडी डाउनलोड गरेको कारणले डाउनलोड अगेन भनेर आयो। हजुरको चाहिँ डाउनलोड भनेर आउँछ। यहाँ क्लिक गरिसकेपछि हजुरको चाहिँ यो पिडिएफ फाइल चाहिँ डाउनलोड हुनेछ। यहाँ देख्न सक्नुहुन्छ अहिले डाउनलोड भइरहेको छ, थोरै समय लाग्ने हुन्छ। डाउनलोड कम्प्लिट भइसकेको छ। अब चाहिँ यहाँ अब कुन एप्लिकेसनबाट हजुरले उक्त पिडिएफलाई खोल्ने भनेर यहाँ आउँछ। हजुरकोमा चाहिँ जति पनि पिडिएफ रिडर एपहरू छ त्यो देखाउँछ। मैले चाहिँ यहाँ पिडिएफ रिडर एपबाट नै खोलेँ र यहाँ देख्न सक्नुहुन्छ पिडिएफ खुलिसकेको छ। र यो पिडिएफमा चाहिँ टोटल 1217वटा पेज छ होइन। र हजुरले चाहिँ अब यहाँ आफ्नो कुनमा छ त, कुन पेजमा छ भनेर चेक गर्नको लागि अब एक एक गरी पेज हेरेर त साध्य छैन। त्यही भएको कारणले गर्दाखेरि यहाँ हजुरले देख्न सक्नुहुन्छ सर्चको अप्सन छ, यहाँ मुनि दायाँपट्टि कर्नरमा देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला र यसमा चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। ओके साथीहरू, अब यहाँ चाहिँ हामीले पहिलो सिफ्टमा परेको एकजनाको चाहिँ सिम्बल नम्बर सर्च गरेर देखाउनेछौँ है त। हजुरहरूले पनि यहाँ चाहिँ यसै गरी आफ्नो सिम्बल नम्बर राख्नु होला। मैले चाहिँ अहिले हजुरहरूलाई बुझाउनको लागि पहिलो सिफ्टमा पढ्नुभएको एकजना नवीन विष्ट भन्ने हुनुहुन्छ, उहाँको चेक गर्दैछु। उहाँको सिम्बल नम्बर रहेको छ 50047430 है त। उहाँको चाहिँ कुन पेजमा छ त, अब यहाँ चाहिँ 1 देखि 1217सम्मको पेज सबै चेक गरेर चाहिँ यहाँ देखाउने हुन्छ। जुन पेजमा छ ठ्याक्कै त्यो पेजमा चाहिँ आउँदाखेरि चाहिँ देखाइहाल्यो है त। उहाँको चाहिँ 62 पेजमा रहेको रहेछ। अब यो जुन जहाँनिर 62 भनेर लेखेर आयो यसमा क्लिक गर्यो भने डाइरेक्ट उहाँको चाहिँ कहाँनिर छ त त्यो देखाउँछ है त। यहाँ देखाइसक्यो साथीहरू, यहाँ विष्ट नवीन भनेर देखायो। र यहाँ चाहिँ उहाँको चाहिँ अब कति नम्बर कोठा छ त्यो पनि हामी चेक गर्छौँ। युबिटी टेस्ट रुम नम्बर 3, उहाँको इक्जाम डेट 2024
2 महिना 21 गते परेको रहेछ। 2024 2 महिना 20 तारिकमा चाहिँ उहाँले बायोमेट्रिकको लागि जानुपर्ने देखायो र उहाँको चाहिँ सिफ्टको टाइम भनेको चाहिँ 3 बजेको सिफ्टमा पर्नुभएको छ है। यसरी नै हजुरले आफ्नो हेर्न सक्नुहुन्छ। यदि एउटा सिफ्टमा दिएन भने अर्को सिफ्टको सबैमा चेक गर्नु होला है त। आशा छ कमेन्ट गर्ने साथीहरूले पनि बुझ्नुभयो होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले यस च्यानल मार्फत च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको इपिएस इक्जाममा सोध्ने सम्भावित बुककै क्वेसनहरूको चाहिँ सेट बनाएर त्यसको चाहिँ फिडब्याक क्लासहरू राखेका छौँ। हजुरहरूले च्यानल भिजिट गर्नुभयो र भिडियोहरू हेर्नुभयो भने हजुरको पढाइमा एकदमै धेरै हेल्प पुग्नेछ भन्ने आशा राखेका छौँ। र आजको भिडियोमा यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। खम्साहाम्निदा, धन्यवाद।